आज तपाईहरुलाई देखाउनेछौं एउटा विशेष मन्दिर, जुन मन्दिरको नाम मा मनोकामना मन्दिर हो। भक्तहरुजनको मनोकांक्षा पूर्ण हुने विश्वासका साथ मा मनोकामना मन्दिरमा पूजा पाठ गरिन्छ। यो विशेष मन्दिर असमको कार्बी आङ्लोङ जिल्ला अन्तर्गत मुसलडेङ्क भन्ने ठाउँमा रहेको छ। सन् 1987 उद्धार गरिएको यस मन्दिरमा 1991 सनको 20 फरवरीको दिन पूजा पाठ गरे पश्चात भक्तालु जनको लागि खोलिदिइएको हो। गोर्खा मानिसहरू बसोबास गर्ने मुसलडेङ्क अञ्चलमा रहेको यस मन्दिरमा पूजा पाठ गर्दा मनले चिताएको पूरा हुने विश्वासका साथ यहाँ श्रद्धालुहरू आउने गरेको मा मनोकामना मन्दिरका पुजारी तथा अञ्चलवासीले एज वेब टिभीलाई बताएका छन्। यो मुसलडेङ्क स्थित मनोकामना मन्दिर 1987 सनबाट गाउँका मान्छेहरूले पूजा गर्दै गर्दै गएर जब भक्तहरू आउनु थाले, मानिसहरूको मनोकामना पूर्ण हुनु भयो भने पछाडि 1991 सन 20 फेब्रुअरीमा यसलाई इस्टाब्लिस गरेर, त्योभन्दा अगाडि हामीहरूले सानो कामाख्या भन्ने पूजा गर्थ्यौँ। 20 फेब्रुअरी 1991 एउटा सानो पूजा लगाएर मन्दिरको स्थापना गरेर हामीले यसको नामकरण गरेका छौँ मा मनोकामना। त्योभन्दा अगाडि 87 अगाडि यो मन्दिर एउटा शिला मात्रै थियो, कसैले पूजा गरिँदैन थियो। खालि हाम्रो भनाइ थियो त्यतिखेरको मानिसहरूको कि यो माथि उठ्न हुँदैन, आइमे मान्छेको स्वरूप छ, जो छोरा मान्छे यो माथि उठ्छ त्यो बिमार हुन्छ भन्ने एउटा भनाइ थियो। र त्यो भनाइलाई मान्दै कोही पनि त्यो शिलामाथि उठ्दैनथे। र 87 सनबाट जब पूजा गर्न थालियो, आस्ते आस्ते भक्तहरू बढ्न थाल्यो, त्यसरी नै हाम्रो अहिले चाहिँ भक्तहरू धेरै नै विभिन्न ठाउँबाट विभिन्न जग्गाबाट आउनु थाल्नुभएको छ। इभन यहाँसम्म होइन, रसियाबाट पनि एकजना मान्छे आएर दर्शन गरेर जानुभएको छ आजभन्दा 2 वर्ष अगाडि। हप्ताको हरेक आइतबार मा मनोकामना मन्दिरमा अगणन श्रद्धालुहरू आउने गर्दछन्। कार्बी आङ्लोङको साथै असमको छिमेकी राज्य मेघालय तथा भारतको विभिन्न ठाउँबाट यस मन्दिर दर्शन गर्न भक्तजनहरू आउने गरेका छन्। 2019 सनमा विदेशी मुलुक सुदूर रासियाबाट समेत मा मनोकामना मन्दिर दर्शन गर्न दर्शनार्थी आएको एजी वेब टिभीलाई बताएका छन्। सुन्दर प्राकृतिक परिवेशबीच अवस्थित यस मन्दिरलाई नयाँ रूपमा सजाउन वर्तमान गाउँवासी व्यस्त भएको देखिएको छ। एजी वेब टिभीका लागि गोपाल गोर्खा खनालको प्रतिवेदन।